कारण हामी केही पदहरूबाट है हामी हेर्नेछौँ। आउनुहोस् हामी यशायाको पुस्तकबाट प्रभु मसँग बात गर्नुभएको छ। यशायाको पुस्तकमा आउनुहोस् न, यशाया 24 अध्यायमा हामी त्यहाँ 24 अध्यायबाट केही कुरा आज प्रभुले एउटा गम्भीर विषय तपाईँ अनि मलाई देखाउन खोजिरहनु भएको छ। यो विषय हामी केही कुराहरू हेर्नेछौँ है त। आउनुहोस् हामी यशाया 24 अध्यायको 5 पदलाई हेरिदिनुहोस् न, पढिदिनुहोस्। हामी छोटो रूपले जान्छौँ, धेरै लामो समय हामी लिँदैनौँ। 24 अध्यायको 5 पदलाई पढिदिनुहोस्। बाहिर को हुनुहुन्छ? बाहिर सबै आइदिनुहोस् कृपया। बाहिर भएकोलाई बोलाउँ बिना सबैलाई। आउनु भएको छैन? पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले अशुद्ध भएको छ, किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्, विधि बदली गरेका छन्, अनन्त बाचा तोडेका छन्। हामी सहायताको निम्ति थोरै प्रभुसँग प्रार्थना है त। प्रभुजी धन्यवाद दिन्छु दयालु परमेश्वर, तपाईँ महान अनि महिमित परमेश्वरलाई। हे प्रभु, यसरी अब फेरि पनि तपाईँ परमेश्वरले यो जस्तो तुच्छ निकम्मा प्रभुजी दुर्बल पात्रलाई तपाईँ परमेश्वरले फेरि आफ्नो पुलबेटमा खडा गर्नुभयो। हे प्रभुजी, म कहाँ तपाईँका वचन हेर्ने योग्यको छु र तपाईँका वचन पस्कने योग्यको छु र तपाईँ परमेश्वरले प्रभुजी आफ्ना वचन देखाउने काम गरिबस्नुभएको छ। बिन्ती गर्छु। बिन्ती छ अब यिर्मिया 33:3 अनुसार हे प्रभुजी, भजन संहिता 119 को 18 पद अनुसार तपाईँ परमेश्वर मसँग रहिदिनुहोस्। तपाईँ परमेश्वरका वचनहरू तपाईँ परमेश्वरले देखाइबस्नुको पनि बिन्ती गर्छु। बिन्ती छ अब प्रभुजी, याकुब 1:5 अनुसार ज्ञान र बुद्धिले तृप्ति पार्नुभएको प्रस्थान 4:12 अनुसार प्रभुजी, तपाईँ मेरो मुख हुनको लागि तपाईँ परमेश्वर रहिदिनुहोस्। अनि प्रभुजी यसरी अब तपाईँ परमेश्वर मत्ती 10:20 अनुसार प्रभुजी के बोल्नुपर्छ सो कुरा तपाईँ परमेश्वरले देखाउनुहोस्। लुका 12:12 हे प्रभुजी, तपाईँ परमेश्वर मेरो साथमा रहिदिनुहोस्। हे प्रभुजी, तपाईँ परमेश्वर मेरो साथमा रहिदिनुहोस्। तपाईँ मेरो ओठ जिब्रो भइदिनुहोस्। तपाईँका वचनहरू तपाईँ परमेश्वरले पस्कनुहोस्। मैले पस्केको खण्डमा तपाईँका छोराछोरीहरूलाई ठेस लाग्न सक्दछ। तपाईँ परमेश्वरले आफ्नो वचन देखाउने काम गर्नुहोस्। प्रभु, यसका मिल्दाजुल्दा रेफरेन्स तपाईँ परमेश्वरले दिनुहोस्। म त दुर्बल निकम्मा व्यक्ति हो, न त बाइबल अध्ययन गरेको छु, न त पारिवारिक सङ्गति छ, न त व्यक्तिगत प्रार्थना छ। हे प्रभुजी, न त तपाईँका दासहरूसँगको सङ्गति छ। कहाँ तपाईँका वचन हेर्ने योग्यको म छु र? तपाईँका वचनका रहस्य तपाईँ परमेश्वरले दिनुहोस्। प्रभुजी, मिल्दाजुल्दा रेफरेन्स तपाईँ परमेश्वरले दिनुहोस्। यो पृथ्वीको अवस्था के हो सो कुरा हामी देख्न सकौँ। तपाईँ परमेश्वरको महिमा भएका हुन् भनी बिन्ती गर्दै बिन्ती धन्यवाद प्रभु येशू मसीहको वचनमा हिस्सा सुन्नुमा ग्रहण गर्नुहोस्। आमेन। हामी पढ्छौँ यो पदलाई फेरि एकचोटि। पृथ्वी आफ्ना बासिन्दाको कारणले अशुद्ध भएको छ। यति नै गर्नुहोस् है। यहाँनिर पृथ्वीको विषयमा आज हामी हेर्न गइरहेका छौँ। यो पृथ्वी किन अशुद्ध भयो त? होइन, पृथ्वी साँच्चीकै परमेश्वरले अशुद्ध भनेर भन्नुभएको छ। के कारणले पृथ्वी अशुद्ध भयो त? यहाँनिर पृथ्वी एकचोटि होइन प्रिय हो, 2 चोटि अशुद्ध भएको कुरा हामी पाउँछौँ। बुझ्नुभयो त? कतिचोटि? 2 चोटि पृथ्वी के भएको छ? अशुद्ध भएको छ। कसको कारणले थाहा छ? भन्नुहोस् त, कसको कारणले अशुद्ध भएको? भन्नुहोस्, कसको 2 चोटि अशुद्ध भयो? के एउटैको कारणले भएको कि या 2 जनाको कारणले अथवा कसको कारणले भएको अशुद्ध? भन्नुहोस् त। होइन, पृथ्वी चाहिँ 2 चोटि अशुद्ध भयो। एकचोटि चाहिँ मानिसको कारणले गर्दाखेरि। कसको कारणले? मानिसको कारणले। अर्कोचोटि लुसिफरको कारणले गर्दाखेरि अर्कोचोटि पृथ्वी अशुद्ध भयो। शैतानको कारणले गर्दाखेरि पृथ्वी के भयो? अशुद्ध भयो। तर पहिलो चाहिँ पृथ्वी शैतानको कारणले गर्दाखेरि अशुद्ध भएको। बुझ्नुभयो? दोस्रो चाहिँ मानिसको कारणले गर्दाखेरि पृथ्वी अशुद्ध भएको है। अब पहिलो अशुद्ध कसरी भयो त भन्दाखेरि, यहाँनिर शैतानले जब अथवा लुसिफरले जब म परमेश्वरको तारा जत्तिकै म माथि हुनेछु, उत्तरीय भेगमा म परमेश्वरको जस्तै गुण बनाउनेछु, म सभास्थलहरूमा पर्वतमा विराजमान हुनेछु, मेरो राज्य म छुट्टै अलग्गै बनाउनेछु भनेर जब परमेश्वरको बराबर यहाँनिर शैतानले आफूलाई तुल्याउन खोज्यो, त्यतिखेर परमेश्वरले शैतानलाई के गर्नुभयो त भन्दाखेरि जमिनमा फालिदिनु भएको है। आज कतिपयको बुझाइ छ शैतानको निम्ति नरक बनाइएको हो, त्यो कुरा हामी मान्छौँ। शैतान र शैतानका दूतका निम्ति नरक बनाइएको त्यो कुरा हामी मान्छौँ। तर यसको मतलब यो होइन प्रिय हो।
शैतानलाई अहिले नै नरकमा हालिदिनु भएको छ परमेश्वरले। हो त्यसो हो होइन। कहाँ फालिएको त भन्दाखेरि शैतान चाहिँ जमिनमा फालिएको। आउनुहोस् हामी इजिकेलको पुस्तकमा आउनुहोस्, हामी हेरौँ। पहिला हामी शैतानको कारणले गर्दाखेरि जमिन अशुद्ध भएको अथवा पृथ्वी अशुद्ध भएको कुरा हामी हेरौँ। 28 अध्याय होइन, 28 अध्यायमा 28 अध्यायको 7 पद होला, ल पढिदिनुहोस्। 28 अध्याय इजिकेल 28 अध्यायको 17 पद 17 पद अलि स्पष्ट पढ्ने मान्छेले पढिदिनुहोस् ल। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तेरो चमकले गर्दा आफ्नो बुद्धि भ्रष्ट पारेको छस्। तैले मलाई जमिनमाथि होइन, मैले तलाई होला, फेरि पढ्नुहोस् त्यसलाई। मैले तलाई जमिनमाथि फालिदिए। यति नै गर्नुहोस् अब है। ल हेर्नुहोस्, यसको घमण्डले गर्दाखेरि यो माथि यो जुन चमक थियो नि, परमेश्वरको जस्तो चमक थियो नि यो माथि, यो व्यक्तिमाथि परमेश्वरको जस्तै चमक भएको कारणले गर्दाखेरि है, र यसको सुन्दरता यस्तो खालको सुन्दरता थियो अरे है। यसको सुन्दरताको बखान गरेको छ बाइबलले के। त्यस्तो सुन्दरता मान्छे जातिमा त्यस्तो सुन्दर हुँदै हुँदैन प्रिय हो होइन। मान्छे जातिले त आफूलाई सुन्दर बनाउनको लागि के गर्छ। कस्मेटिकका यति महँगा चिजहरू युज गरेको हुन्छ। त्यति मात्रै होइन, बाल रङ्गाउनको लागि 2500-3000 रुपियाँ खर्च गरेर बाल रङ्गाएको हुन्छ। अनि त्यसपछि सुन्दर बनाउनको लागि मान्छे जातिले आफूलाई के गर्छ। विभिन्न प्रकारका नाना भाँतीका महँगा क्रिमहरू किनेर ल्याउँछ, पाउडरहरू, अनि विभिन्न किसिमका पाउडरहरू, विभिन्न किसिमका सिताराहरू, विभिन्न किसिमका के हो चिजहरू किनेर मान्छेले आफूलाई सुन्दर बनाउन खोज्छ। तर यो सुन्दरताको विषयमा यहाँनिर हितोपदेशले के भन्छ त भन्दाखेरि सुन्दरता उडी जानेछ, सौन्दर्य भ्रमात्मक मात्रै हो भन्छ हितोपदेशमा। आउनु थोरै यो पदलाई पढौँ हामी है। मैले धेरै पढ्न खोजेको होइन, मैले यो झलक मात्रै आएको कारणले गर्दाखेरि यो झलकलाई मैले लिन खोजेँ है त। 31 अध्यायमा आउनुहोस् ल, हितोपदेशको पुस्तक 31 अध्यायमा आउनुहोस् ल। त्यहाँनिर त्यो कुरा गर्छ है। कहाँनिर पढेको लेखेको छ पढ्नुहोस् है। मलाई पनि ठ्याक्कै यो पद 31 अध्यायमा यो कुरा लेखेको छ, तर कहाँनिर हो भन्ने कुरा मलाई पनि ठ्याक्कै थाहा छैन है। 31 अध्यायमा कति पदमा छ पढ्नुहोस् त, कसलाई याद छ? सुन्दरता उडी जान्छ, सौन्दर्य भ्रमात्मक मात्रै हो भनेर लेखेको छ त्यहाँनिर है। कहाँनिर पाउनुहुन्छ ल? जसले पाउनुहुन्छ कृपया पढिदिनुहोस् है त। मलाई ठ्याक्कै याद भएन, मैले यहाँ चिन्ह पनि लगाएको रहेनछु। 30 अध्यायमा हो, 30-31 अध्याय मध्येमा छ यो कुरा। मलाई ठ्याक्कै थाहा भएन है। कति 30 को कति को गुनगुन गरिरहेको? 30 को कतिमा छ? 35। हितोपदेशमा 35 छैन नि त अध्याय। 29 को कति? 30 मा होइन, कतिमा छ? 30 मा। ल 29 को 30 को 30 कि 29 को 30? 29 को 30 कहाँ छ र? 29 को त 27 मात्रै छैन र? 27 सम्म मात्रै छ 29 को त। हेर त अध्याय हेर राम्रोसँग, अध्याय हेर। 30 चाहिँ 30 हो। 31 को हो ल, 31 को ल 31 को ल ठिक छ। पढिदिनुहोस् ल 31 को। ए को हो यो चलाउने? मनोहरता धोकापूर्ण हुन्छ, सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भए मान्छे उसैको प्रशंसा हुन्छ। यो काठमाडौँको बाइबलमा पढ्नुहोस्, काठमाडौँमा अनुवादित बाइबलमा पढ्नुहोस् त, त्यहाँ के लेखेको छ त्यहाँ हेरौँ। हेर्नुहोस् है, मनोहरता धोकापूर्ण हुन्छ भन्छ, सुन्दरता उडी जानेछ भनेर त्यसै लेखेको थियो है। हजुर, सौन्दर्य
भरमात्मक मात्र हुन्छ। हेर्नुहोस् है, सुन्दरता भनेको भरमात्मक भरमाउने मात्रै हो क्या, भरम मात्रै छर्ने हो। मान्छेको जीवनमा सुन्दरता जवानीमा मात्रै आउँछ प्रिय हो, सधैँभरि आउँदैन। मान्छे जति राम्रो बन्न किन नखोजोस्, तर त्यो बुढेसकालमा त्यो मान्छे सुन्दर बन्दैन होइन। त्यसका दाँत झरिहाल्छन्, आँखा बसिहाल्छन्, कान सुन्दैन, गाला चाउरी परेका हुन्छन्, हात चाउरी परेका हुन्छन्, खोके गर्नुपर्ने अवस्था हुन्छ। यो के त भन्दाखेरि जवानीमा मात्रै मान्छे सुन्दर हुन्छ, बुढेसकालमा सुन्दर हुँदैन। मान्छे जति सुन्दर हुन चाहोस् तर पनि सुन्दर हुन सक्दैन। त्यही भएर त्यहाँ भनेको छ सौन्दर्य भरमात्मा मात्रै हुनेछ अनि सुन्दरता उडी जानेछ। यति नै गर्नुहुन्छ। हेर्नुहोस् त, सुन्दरता उडी जानेछ, सुन्दरता उडी जान्छ। तर यसको सुन्दरता महिला मान्छेहरूको सुन्दरताको विषयमा अयुबका जस्ता छोराछोरीहरू जस्तो सुन्दर विश्वमै कसैका थिएनन् भनेर अयुबका छोराछोरीको विषयमा बखान गरेको छ। तर यहाँनिर यो लुसिफरको सुन्दरताको विषयमा जब हामी बखान सुन्छौँ नि प्रिय हो, यसको सुन्दरता त कस्तो हो कस्तो। जबदेखि ऊ सिर्जिएको थियो अरे तबसम्म ऊ पापमा पतित भएन अरे, तबसम्म यसको सुन्दरता त्यस्तो खालको सुन्दर थियो भन्छ है, त्यस्तो सुन्दर थियो भने। अनि यही मान्छेलाई यहाँनिर परमेश्वरले के गरिदिनु भयो, जमिनमा फालिदिनु भयो। पहिलो जमिनको श्राप, जमिनमा श्राप आउने काम यो व्यक्तिको विषयको कारणले भएको थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर भन्छ कि यशायाको पुस्तकमा यो कुरा लेखियो। आउनुहोस् त, यशायाको पुस्तकमा हामीले जुन कुरा पढ्न पायौँ है, त्यो कुरा चाहिँ हामी यशायामा त्यो कुरा पढ्यौँ। यहाँनिर के भन्यो त भन्दाखेरि 24 अध्यायको 7 पदलाई पढ्नुहोस् त। यशायाको 24 अध्यायको 7 पदमा त्यो कुरा त्यहाँनिर लेखियो कि बासिन्दाको कारणले गर्दाखेरि, पृथ्वीका बासिन्दाको कारणले गर्दाखेरि ऊ चाहिँ के भयो अरे श्रापित भयो भन्छ। पढ्नुहोस् त, यशाया 24 अध्यायको 7 पद। यशाया 24 अध्यायको 7 पद। यशायामा हो, एकछिन है त, त्यसमा मैले मिस्टेक हेरेँ कि त। यशायाको 24 अध्यायको 5 पदलाई पढ्छु। पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले अशुद्ध भएको छ हैन। अब पृथ्वी अशुद्ध भएको छ, पृथ्वी बडो अशुद्ध भएको छ। कसको कारणले गर्दाखेरि? मानिसको कारणले। आउनुहोस् हामी अब उत्पत्तिको पुस्तकमा यहाँनिर यो कुरा पाउँछौँ। उत्पत्तिमा त्यो कुरा लेखिएको छ, तेरो कारणले भूमि श्रापित भएको छ भन्छ। आउनुहोस् त, हामी कति अध्याय पढ्छौँ त भन्दाखेरि उत्पत्ति 3 अध्यायमा होला यो कुरा है। त्यहाँनिर भन्छ तेरो कारणले गर्दाखेरि भूमि श्रापित भएको छ भन्छ। भूमि श्रापित भएको कुरा गर्छ है त। कति पद त भन्दाखेरि तेरो कारणले गर्दाखेरि भूमि श्रापित भएको छ भने 3 अध्यायको हामी पढ्छौँ 17 पदलाई पढ्दिनुहोस् ल। अनि आदमले उहाँले भन्नुभयो, हजुर, आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्रो पत्नीको कुरा सुनेको हुनाले र जुन रुखबाट मैले तिमीलाई यसबाट खानु हुँदैन भनी आज्ञा गरेको थिएँ, त्यसबाट तिमीले खाएको हुनाले के श्रापित भएको रहेछ गरे? भूमि भनेको के हो? पृथ्वी है। पृथ्वी हाम्रो कारणले गर्दाखेरि दोस्रो चरणमा श्रापित भयो। बुझ्नुभयो? दोस्रो चरणको श्रापित चाहिँ यहाँनिर भयो। अब यो शैतानको कारणले गर्दाखेरि पहिलो चरणमा कहाँ भयो त? यो शैतान कहाँ छ त? आउनु छ अयुबको पुस्तकमा है। अहिलेसम्म शैतान कहाँ छ? यहाँ अयुबको पुस्तकमा यो कुरा लेखिएको हामी पाउँछौँ है त। अब शैतान कहाँ छ त? कुन ठाउँमा छ शैतान? के नरकमै छ त? शैतानको निम्ति नरक त बनाइयो, के नरकमै छ शैतान? होइन, त्यसो होइन प्रिय हो। शैतान नरकमा छैन अहिले है। शैतान चाहिँ अहिले कहाँ छ? पृथ्वीमै छ। त्यहाँनिर अयुबको पुस्तकमा त्यो कुरा गर्छ, म पृथ्वीबाट घुम्दै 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 आएको हुँ भन्छ। पढ्नुहोस् 1 अध्यायको 8 पदलाई पढ्नुहोस् ल। अयुबको पुस्तक 1 अध्यायको 8 पद। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, के तैले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो शुद्ध। एकछिन है त, 7 पदलाई पढिदिनुहोस् न। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, त कहाँबाट आएको होस्? कहाँबाट भनेर भनेको छ।
हाँ, अब शैतानले तब शैतानले परमप्रभुलाई जवाब दिएर भन्यो, पृथ्वीमा यताउता डुल्दै र यसमा भन्नाले पृथ्वीमा घुमफिर गर्दै आएको हुँ। कहाँ रहेछ शैतान? कहाँ रहेछ भन्नुहोस् त? कहाँ रहेछ? पृथ्वीमा रहेछ कि रहन्छ शैतान? यहाँनिर भन्छ परमेश्वरले जब ऊ सिंहासनमा गयो, परमेश्वर बसेको सिंहासनमा शैतान गयो प्रियो। बुझ्नुभयो? जब सिंहासनमा शैतान गयो त्यतिखेर परमेश्वरले सोध्नुभयो शैतानलाई, त कहाँबाट आएकोस्? अनि उसले के भन्छ, म पृथ्वीमा यताउता घुम्दै र पृथ्वीमा घुमफिर गर्दै म पृथ्वीबाट आएँ। ऊ पृथ्वीमा बस्छ प्रियो शैतान। पृथ्वीभन्दा बाहिर गएको छैन, ऊ नरकमा हालिएको छैन। हो, समय आउँदैछ होइन, समय आउँदैछ। कति वर्षको लागि? पहिलो चरणमा 7 वर्षको लागि। कति वर्षको लागि भन्नुहोस् त? पहिलो चरणमा 7 वर्षको लागि त्यसलाई के गरिन्? 7 वर्ष त उसले राज्य गर्छ। है, माफ गर्नु होला। पहिलो चरणमा 1000 वर्षको निम्ति, माफ गर्नु होला मैले 7 वर्ष भने, पहिलो चरणमा 1000 वर्षको निम्ति ऊ अखात आगोको कुण्डीमा हालिन्छ। अनि पहिलो चरणमा, दोस्रो चरणमा अनन्त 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 कालको निम्ति हालिन्छ। अब यो व्यक्ति, अब यो 1000 वर्षदेखि कति वर्षको लागि मुक्त हुन्छ त भन्दाखेरि 1 दिनको लागि मात्रै मुक्त हुन्छ। यो कति दिनको लागि? 1 दिनको लागि मुक्त हुन्छ। किनभने त्यो 1 दिन, हेर्नुहोस्, तपाईँ अनि म 7 वर्षसम्म जब पृथ्वीबाट हराउँछौँ तब त्यतिखेर यो राज्यमा शैतानले 7 वर्षसम्म राज्य गर्छ होइन। 7 वर्षसम्म टोटल शैतानको हातमा हुन्छ, किनकि प्रभुका जन र प्रभु चाहिँ माथि बादलमा हुनुहुन्छ प्रियो है। त्यसपछि 7 वर्षपछि फेरि ख्रिस्टको राज्य यो स्थापित हुन्छ। 1000 वर्षको निम्ति के गरिन्छ? त्यो शैतान र शैतानका दूतलाई त्यो अखातमा हालिन्छ। त्यसपछि न्यायको निम्ति 1 दिन फेरि सबैजना विश्वका आधामदेखि लगेर त्यो न्यायको दिनसम्मको 1000 वर्षको राज्यसम्म राज्य गर्ने मान्छेहरू जति पनि छन्, यी मान्छेहरू सबैजना प्रभुको नाममा घुँडा टेक्नको निम्ति, न्यायको निम्ति 1 दिन मान्छेहरू के हुन्छन्? प्रभु येशू ख्रिस्टको सामु खडा हुन्छन्। बुझ्नुभयो त? त्यस दिनको लागि फेरि शैतानलाई छोडिन्छ, मुक्त गरिन्छ। अनि त्योभन्दा पछि फेरि अनन्त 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 अनन्तको निम्ति उसलाई के गरिन्छ? नरक र मृत्यु चाहिँ के गरिन्छ? आगोको कुण्डीभित्र हालिन्छ है। त्यहाँबाट त्यो शैतान चाहिँ बाहिर निक्लिँदैन। तर अहिले शैतान चाहिँ यही पृथ्वीमा घुमफिर गरिरहेको छ। यही पृथ्वीमा शैतान घुमिरहेको कारणले गर्दाखेरि पृथ्वी चाहिँ श्रापित भएको छ। यो पहिलो चरणको। अब दोस्रो चरणको हामीले हेऱ्यौँ, मान्छेको कारणले गर्दाखेरि यो भूमि के भएको रहेछ अरे? के भएको रहेछ अरे? भन्नुहोस् न। हो, के भएको रहेछ? श्रापित भएको छ, अशुद्ध भएको छ यो भी मान्छेको कारणले गर्दाखेरि। किन त भन्दाखेरि मान्छेलाई परमेश्वरले शैतानको जग्गामा के गर्नुभएको थियो? तयारी गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि 2 चोटि यो भूमि श्रापित भयो। 2 चोटि परमेश्वरले यो भूमिलाई के गर्नुभयो थाहा छ? जल प्रलयले नष्ट गर्नुभयो। बुझ्नुभयो त? बुझ्नुभयो कि नै भन्नुहोस् त? बुझ्नुभयो कि नै? 2 चोटि यो भूमि श्रापित भयो। 2 चोटि यो भूमिलाई परमेश्वरले के गर्नुभयो? जल प्रलयदेखि नष्ट गर्नुभयो। पहिला मान्छे जब जमिनमा शैतानलाई फाल्नुभयो परमेश्वरले, तब त्यो जमिनलाई के गर्नुभयो? पानीमाथि भयो। आउनुहोस् उत्पत्तिको पुस्तकमा आउनुहोस्, हामी थोरै यो पदलाई म तपाईँलाई बुझाउनको निम्ति भने है त। सुरुमा 1 अध्यायको 1 पदलाई पढिदिनुहोस् ल। सुरुमै परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। 2 पद। पृथ्वी आकार बिनाको शून्य थियो। हेर्नुहोस्, पृथ्वी चाहिँ गहिरो सागरभित्र थियो, गहिरो सागरको सतहमाथि थियो। अनि अन्धकार थियो। बुझ्नुभयो त? यो जमिन परमेश्वरले सुरुमा बनाउनु भयो। सुरुमा परमेश्वरले जमिन बनाउनु भयो। जमिनमा के गर्नुभयो त भन्दाखेरि शैतानलाई फाल्नुभयो अथवा लुसिफरलाई फाल्नुभयो। लुसिफरलाई फालिसकेपछि यो जमिन चाहिँ के भयो? श्रापित भयो। त्यसकारण परमेश्वरले यहाँ के गर्नुभयो? पानीले त्यसलाई जल प्रलय गरिदिनु भयो। समुद्रभित्र त्यसलाई छिराइदिनु भयो पृथ्वीलाई। अनि पानी नै पानी भयो, सारा पृथ्वीभरि पानी नै पानी भयो पहिलो चरणमा। दोस्रो चरण फेरि मान्छेको कारणले गर्दाखेरि त्यो भइसकेपछि अनि नुहको पालामा जल प्रलय भयो। आउनुहोस् हामी 7 अध्याय, उत्पत्ति 7 अध्यायमा आउनुहोस् है। 7 अध्यायमा आउनुहोस्। 7 अध्यायको हामी 8 अध्यायमा आउनुहोस् ल। 8 अध्यायको
कति पद छ एकछिन है त 7 अध्यायको 23 पदलाई पढिदिनुहोस् ल 23 पदलाई पढिदिनुहोस् ल 7 को 23 लाई पढिदिनुहोस्। अनि जमिनको सतहमाथि चल्ने हरेक जीवित प्राणी जमिनको सतहमाथि चल्ने हरेक जीवित प्राणी के मानिस के घरेलु पशु के घर्षणे जन्तु के मानिस के घर्षणे पशु के जन्तुहरू थिए। आकाशका पंक्षी सबै पृथ्वीमाथि मेटाइए आकाशका पन्छीहरू सबै पृथ्वीमा मेटाइए। अनि नुहा र तिनका साथमा जहाजमा हुनेहरू मात्र जीवित नुह र तिनका साथमा जहाजमा हुनेहरू मात्र के भए जीवित पारिए भन्छ है। यहाँनिर कति हात माथि गयो त पानी भन्दाखेरि तपाईँको यहाँ हेर्नुभयो भनेपछि 15 हात माथि पानी गयो पहाड भन्दा भनेर भन्छ। कहाँनिर परेको छ पढ्नु 17 पदमा हो 17 पदलाई पढ्नुहोस् ल 17 पद 7 को 17 पद। अनि 40 दिनसम्म 40 दिनसम्म पृथ्वीमाथि जल प्रलय भइरह्यो। पृथ्वीमाथि जल प्रलय भइरह्यो। अनि पानी बढ्दै गयो। पानी बढ्दै गयो। जहाजलाई उठायो। अनि त्यो त्यो पृथ्वीदेखि माथि माथि उचालियो प्रियो। यसरी जल प्रलय भएर पृथ्वीलाई परमेश्वरले के गर्नुभयो ध्वस्त गर्नुभयो। पृथ्वी नाश गर्नुभयो। बिचरा यो पृथ्वी यस्तो अवस्थामा परिसकेको छ प्रियो। तपाईँ अनि मेरो कारणले गर्दाखेरि यो पृथ्वी गरे परिस्थिति वेदना भन्दा पनि अझ बढी तडपिरहेको छ भन्ने कुरा यहाँनिर गरेको पो छ त प्रियो। पृथ्वीलाई कति दुःख कष्ट शास्ति भएको छ तपाईँ अनि मेरो निम्ति। हेर्नुहोस् है आज तपाईँ अनि मेरो कारणले गर्दाखेरि पृथ्वीलाई यति दुःख भएको छ। यहाँसम्म भन्छ अहिलेको आकाश र अहिलेको पृथ्वी आगोको निम्ति साँचिएर राखिएको छ भन्छ। तपाईँ अनि मेरो कारणले गर्दाखेरि त्यो समस्या आएको प्रियो। रोमीको पत्रीमा आउनुहोस्। रोमी 8 अध्यायको 21 अनि 22 पदलाई पढ्नुहोस्। त्यहाँनिर भन्छ सारा सृष्टिले पनि प्रभुको बाटो हेरिरहेको छ गरे छुटकाराको लागि उसले सुस्केर हालिरहेको छ भन्छ। पढ्नुहोस् रोमीको पत्री 8 अध्यायको तपाईँ पढ्नुहोस् 21 अनि 22 पदलाई पढिदिनुहोस् ल। किनभने विनाश नै बन्धनको विनाशको किनभने सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वरका सन्तानको महिमापूर्ण स्वतन्त्रता भित्र प्रवेश गर्नेछ। किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ आत्था गरिरहेको छ प्रस्तुति वेदनामा तडपिरहेको छ। हेर्नुहोस् त प्रियो आज तपाईँ अनि मेरो कारणले गर्दाखेरि पृथ्वीलाई पनि कति ठुलो सङ्कट आइपरेको रहेछ। तपाईँको अनि मेरो कारणले गर्दाखेरि यो समस्या आएको है प्रियो। यो कुरा हामीले भुल्नु हुँदैन। यो कुरा हामीले याद गर्नुपर्छ। मान्छेको कारणले गर्दाखेरि पृथ्वी श्रापित भयो। मान्छेको कारणले गर्दाखेरि पृथ्वी आज आत्था हुने भएको छ। शैतानको कारणले गर्दाखेरि त एकचोटि पानीमा गयो नै पानीमा डुब्नु पर्यो पृथ्वीलाई। अनि त्यतिखेर आत्था गर्नु पर्यो। अनि मान्छेको कारणले गर्दाखेरि पनि फेरि पृथ्वी ठाउँ सादम र गामरा जस्तो हुनु पर्यो। ठाउँ प्रिय हो आज पृथ्वी सारा पृथ्वी जलेर नष्ट हुनु पर्यो। अनि त्यति मात्रै होइन सारा पृथ्वी आज नुहको पालामा जल प्रलय पनि भयो। कारण तपाईँको अनि मेरो कारणले गर्दाखेरि हो। त्यसकारण तपाईँ अनि मैले प्रिय हो यो कुरालाई एकदमै ध्यान दिनुपर्छ मनन गर्नुपर्छ। आज तपाईँको अनि मेरो कारणले गर्दाखेरि कसैलाई दुःख दिनु हुँदैन थियो। आज तपाईँ अनि मैले त मान्छेलाई मात्रै होइन प्रिय हो दुःख दिने आज सृष्टिका थोकहरूलाई पनि हामीले दुःख दिएका रहेछौँ। मान्छेले हेर्नुहोस् सृष्टिका थोकहरूलाई मान्छेले कसरी दुःख दिएको छ म तपाईँलाई यसको उदाहरण दिन्छु। के गाई वस्तुहरू अनि के भेडा बाख्राहरू चराचुरुङ्गीहरूले गएर रुखलाई काट्छन् भन्नुहोस् त। ड्याम रुखलाई काटेको देख्नु भएको छ अहिलेसम्म। तर मान्छेले सृष्टिको थोक रुखलाई पनि आत्था गर्दै पनि काटेको छ कि छैन। कति रुख बोट बिरुवा मात्रै काटेको छैन प्रियो अर्काको प्राणलाई पनि मान्छेले खाने काम गरिरहेको छ हो किन भन्नुहोस् त। खसी बोकाले कहिले मान्छेलाई मारेको सुन्नु भएको छ। गाई भैँसीले बाघहरूले त मारेको होला। गाई गोरुले मान्छेलाई मारेको भैँसीले मारेको सुन्नुभएको छ। तर मान्छे जातिलाई हेर्नुहोस् त मान्छे जातिले कति गाई गोरुहरू मारिरहेका छन्। मुसलमानहरूले कति गाई गोरुहरू काटेर खान्छन् होइन। हिन्दूहरूले भेडा बाख्राबाट लगेर तपाईँको सुँगुरबाट लगेर तपाईँको अनि यता आएर यी भैँसीहरू सबै मारेर खाने गरिरहेका छन्। अनि सबै थोकहरूलाई मान्छेले मारेको छ प्रियो।
यहाँसम्म कि मान्छेले मान्छेलाई पनि मार्ने काम गरिरहेको छ कि छैन भन्नुहोस् त। सृष्टिका थोकहरूलाई पनि मान्छेले के गरिरहेको छ, सताउनसम्म सताइरहेको छ प्रिय हो। आज त्यति मात्र रहन्छ, मान्छेले सृष्टिका थोकहरूलाई मात्रै सताएको रहेनछ, मान्छेले पृथ्वीलाई पनि सताउनसम्म सताएको रहेछ। हेर्नुहोस् त कस्तो गम्भीर कुरा रहेछ मान्छेको विषयमा हामीले हेऱ्यौँ भने। मान्छे कस्तो खालको मूर्ख मान्छे रहेछ, कस्तो मान्छे रहेछ जुन मान्छेले आज सारा सृष्टिलाई आफ्नो हातमा उथल फुथल बनाइदिएको छ प्रिय हो। परमेश्वरको सृष्टिलाई उथल फुथल बनाइदिएको छ। परमेश्वरले बोट बिरुवाहरू उमारिदिनु भयो, मान्छे गएर भग्नावशेष बनाएको छ, काटेको छ, फारेको छ, सब बर्बाद गरेको छ, चौपट पारिदिएको छ। छैन भन्नुहोस् त, छ कि छैन भन्नुहोस् न। छ नि त, होइन भने आज तपाईँको सृष्टिमा हेर्नुहोस् त मान्छेहरूलाई कसरी मान्छेलाई हैरान बनाएको छ, हतोत्साहित बनाएको छ। त्यसकारण हे प्रिय आज मान्छेको कारणले गर्दाखेरि आज सृष्टिलाई पनि अय्यारा आत्था बनाएको रहेछ है, अय्यारा आत्था बनाएको रहेछ सृष्टिलाई। हेर्नुहोस् त आज रुख बोल्दैन भनेर हामी केही चाल गर्दैनौँ, तरै पनि हेर्नुहोस् त अन्तिम घडीमा जब त्यो रुख ढल्न लाग्छ त्यतिखेर कस्तो कराउँछ, त्यो कराउँछ कराउँदैन। अय्या बाबै मरे नि, यो मान्छेले मलाई सताउनैसम्म सतायो, काट्नैसम्म काट्यो भन्दै चिच्याउँदै त्यसले आवाज गर्छ गर्दैन भन्नुहोस् त। हामीले भाषा नबुझेको मात्रै पो हो त, हो कि न भन्नुहोस् त। हामीले भाषा मात्रै नबुझेको के त्यो रुखको, तर त्यो पनि त हरियो रुख छ, जीवित छ। चाहे त्यो सालको रुख होस्, चाहे त्यो काठ अरू केही होस्, चाहे मेवा होस्, चाहे केरा होस्, चाहे जोसुकै होस्, तरै पनि मान्छेले कति परेशानी गरिरहेको छ हेर्नुहोस् त त्यो चिजलाई। त्यस्तै गरेर सुँगुरलाई भन्थ्यो एउटाले, होइन सुँगुरले कहिल्यै पनि स्वर्ग देख्दैन अरे। हाम्रो नेपालीहरूले त स्वर्ग देखाउँदैनन् सुँगुरलाई, अहिलेसम्म स्वर्ग देखाएको देखेको छैन। तर पन्जाबीहरूले प्रायः जस्तो सुँगुरलाई स्वर्ग देखाउँछन्। कसरी देखाउँछन् त भन्दाखेरि अन्तिम घडीमा मर्दाखेरि चारवटा हातखुट्टा यसरी बाँधेर घारो हालेर होइन बोकेर लैजान्छन्, दुईटाले वरिपरि काममा बोकेर लैजान्छन्। त्यतिखेर माथिर फर्किन्छ कि बल्ल त्यसले भन्छ अरे दुनियाँ मैले बल्ल देखेँ अहिले भनेर भन्छ, होइन दुनियाँ देखेँ भन्छ अरे। अन्तिममा गएर नेपालीहरूले त माथि टाउकोमा थेचेर हाल्छन्, तर त्यहाँ चाहिँ भालाले रोपेर मार्ने सिस्टम हुन्छ। भालाले झ्याम हानेको भन्छ अरे क्या, त्यसले चेते चेते भन्छ अरे, होइन चेतना त चेत्यो नि, त्यतिखेरसम्म स्वर्ग देखेन, अन्तिम घडीमा स्वर्ग देख्यो, चेतना त चेत्यो। आवाज त हामीले बुझ्दैनौँ, तरै पनि हे प्रियो तपाईँ अनि हामीले के गर्छौँ त भन्दाखेरि सृष्टिका थोकहरूलाई पनि सताउनसम्म सताएका छौँ कि छैन भन्नुहोस् त। हाम्रो मन लागे गरेका छौँ, मनप्रति गरिरहेका छौँ। हामीले भेडा बाख्रा गाई गोरु केही छोडेका छैनौँ, यहाँसम्म कि बलवान बलवान भन्ने हात्तीलाई पनि हामीले कब्जा गरिराखेका छौँ। त्यति मात्रै होइन प्रियो, हामीले बाघलाई पनि कति मान्छेहरूले मारेको कुरा हामी भेटाउँछौँ, हो कि न भन्नुहोस् त, भेटाउँछौँ। त्यसकारण सृष्टिका थोकहरूलाई पनि मान्छेले छोडेको छैन भने यहाँसम्मको सृष्टिका थोकलाई त मान्छेले छोड्दै छोडेन, तर यहाँसम्म मान्छेले सृष्टिलाई पनि छोडेको रहेनछ। जो पृथ्वीलाई पनि छोडेको रहेनछ मान्छेले। पृथ्वीलाई घरि हामीले के गरेका छौँ, उतल फुतल जोतेर खनेर के गरेर पृथ्वीलाई हामीले त्यसले के अय्या आथा गर्दैन भनेर हामीले त्यसरी गरेका छैनौँ र। तर यो पृथ्वीले पनि अय्या आथा गर्दो रहेछ प्रिय, है अय्या आथा गर्दो रहेछ। त्यही भएर यहाँ रोमीको पत्रीमा यो कुरा लेखियो, सारा पृथ्वीले अय्या आथा गरेको छ भन्छ। 22 पदलाई फेरि पढ्नुहोस् त एकचोटि, रोमीको पत्री 8 अध्यायको 22 पदलाई फेरि पढ्नुहोस्। किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टिले एकसाथ अय्या आथा गरिरहेको छ, होइन हेर्नुहोस् त अय्या आथा गरिरहेको छ। अनि हजुर प्रस्तुति वेदनामा तडपिरहेको छ। हेर्नुहोस् तपाईँ अनि मेरो कारणले गर्दाखेरि पृथ्वी प्रस्तुति वेदनामा तडपिएको एउटा महिला एउटा स्त्रीको विषयमा हामीले सोच्यौँ भने दिदीबहिनीहरूलाई यो विषयमा थाहा छ प्रिय हो, दाजुभाइलाई त यो विषयमा थाहा हुँदैन। हेर्नुहोस् केही घन्टा मात्रै यो व्यथा लाग्छ, केही समय मात्रै, कतिपयलाई 2 दिन 3 दिनसम्म हुन्छ, तर त्यो 2 दिन 3 दिन भए तापनि उनीहरूले केही छिनको लागि, तर यहाँ सृष्टिले भन्छ अहिलेसम्म सृष्टि गरिएको दिनबाट, पृथ्वी सृष्टि गरिएको दिनबाट अहिलेसम्म, जबसम्म शैतान यो जमिनमा फालिन त्यो दिनबाट अहिलेसम्म आएर हेर्नुहोस् यसले अय्या आथा गरिरहेको छ। हेर्नुहोस् कस्तो पीडा होला यसलाई, कति पीडा छ होला यसलाई, तर तपाईँ अनि मैले यो कुरा बुझिदिएका छैनौँ। कहिल्यै बुझ्दैनौँ हामी यो कुरा, कहिले पनि बुझ्दैनौँ। अर्काको शरीरमा कति दुखाइ छ, कति रोग छ, कति दुखाइ छ भन्ने कुरो अर्को व्यक्तिले बुझ्दैन प्रिय, बुझ्दैन।
त्यस्तै प्रकारले तपाईँ अनि मैले आज पृथ्वीलाई कति दुःख छ, कति पीडा छ, कति ऐया आथा छ, पृथ्वीले कति ऐया आथा गरेको छ, यो कुरा तपाईँ हामीले बुझेका छैनौँ। त्यसकारण प्रिय हो, आज तपाईँ अनि मैले यो विषयमा बुझ्न जरुरी थियो। पृथ्वी किन भ्रष्ट भएको रहेछ त भन्दाखेरि पृथ्वी चाहिँ भ्रष्ट पारिएको छ, उपद्रवले भरिएको छ भन्छ। पृथ्वी कसको कारणले त भन्दा मानिसको कारणले भन्छ। आउनुहोस् त, पृथ्वी उपद्रवले भरिएको छ भन्छ। आउनुहोस्, यहाँ उत्पत्तिको पुस्तकमा यो कुरा लेखिएको छ है, पृथ्वी उपद्रवले भरिएको छ भन्छ। मैले अब त्यो मलाई ठ्याक्कै पद त याद भएन, तैपनि तपाईँहरूले भेटाउनु भयो भने मलाई सहायता गर्न सक्नुहुन्छ है। 6 अध्यायको 11 पदलाई पढिदिनुहोस् ल। उपद्रवले भरिएको छ भन्छ, नयाँ अनुवादमा अत्याचारले भरिएको छ भन्छ। पढ्नुहोस्। अनि परमेश्वरको सामु परमेश्वरको सामु भ्रष्ट भएको थियो पृथ्वी भ्रष्ट भएको थियो, र पृथ्वी अत्याचारले भरिएको थियो। पृथ्वी अत्याचारले भरिएको थियो हैन। 12 पद, अनि परमेश्वरले परमेश्वरले पृथ्वीमाथि दृष्टि लगाउनुभयो। पृथ्वीमाथि दृष्टि लगाउनु भयो। अनि हेर, त्यो भ्रष्ट भएको थियो, भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि सबै प्राणीले पृथ्वीमाथि सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए। आफ्नो चालचलन भ्रष्ट पारेका थिए। यसको मतलब सबै प्राणी भन्नाले यो पशु पक्षी यी प्राणीको विषयमा कुरा गरेको होइन, मान्छे जातिको विषयमा कुरा गरेको हो। काठमाडौँको अनुवादितमा पढ्नुहोस् त के भनेको छ। उपद्रवले भरिएको छ भनेर लेख्या होला त्यहाँ। उपद्रव भइसक्यो भन्छौँ नि हामी, उपद्रव गरिसक्यो अरे त, उपद्रवी गरिसक्यो भन्छौँ नि हामी। पढ्नुहोस् 11-12, 6 को 11-12। नोआका जीवनको 600 वर्ष नै 6 अध्यायको 11-12। पढ त। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको छ, उपद्रवले भरिएको छ। जब हजुर पृथ्वीमाथि दृष्टि लगाउनु भयो तब त्यो भ्रष्ट भएको थियो प्रिय हो। अनि देख्नुभयो हजुर पृथ्वीमा भएका हेर्नुहोस् है, यहाँ सही लेखेको रहेछ। यहाँनिर अलिकति मिस्टेक लेखेको छ। हाम्रो बाइबलमा सबै प्राणी भनेर लेखेको छ, यो कुरा चाहिँ गलत लेखेको छ। सबै मानिसहरूको कारणले गर्दाखेरि, प्राणीको कारणले गर्दाखेरि होइन, मानिसहरूको कारणले गर्दाखेरि पृथ्वी भ्रष्ट भएको। बुझ्नुभयो? मानिसहरूको कारणले गर्दाखेरि पृथ्वी भ्रष्ट भएको। अब यो पृथ्वीमा मानिसको कारणले गर्दाखेरि यो पृथ्वी ऐया आथा गरिरहेको छ अरे है, यो पृथ्वी यस्तो अवस्थामा परिरहेको छ अरे। त्यसकारण प्रिय हो, आज पृथ्वीमा तपाईँ अनि मैले गर्दाखेरि यो पृथ्वीको हालत कस्तो बनाइ छोडेका छौँ। तपाईँ अनि मैले यो पृथ्वीलाई बडो दयनीय अवस्थामा बनाइ छोडेका रहेछौँ प्रिय हो। त्यस कारणले गर्दाखेरि अब यो पृथ्वी ऐया आथा, अब यो पृथ्वी तपाईँको अनि मेरो कारणले गर्दाखेरि यसलाई आगोको निम्ति साँचेर राख्नुपर्ने अवस्था भयो भने। आउनुहोस् यहाँ पत्रुसको पत्रीमा यो कुरा लेखेको हामी पाउँछौँ। आउनुहोस् त, पत्रुसको पत्रीमा त्यहाँनिर भन्छ होइन कि आगोको निम्ति साँचिएर राखिएको छ अरे है। दोस्रो पत्रुसको पत्रीमा आउनुहोस् 3 अध्यायको 7 पदलाई पढिदिनुहोस् ल। 7 पदलाई। यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्। न्यायको दिनमा भक्तिहीन मानिसहरूको विनाशका लागि आगोको निम्ति साँचिएका छन्। हेर्नुहोस् त, यो विनाशका निम्ति अब पृथ्वी तपाईँको अनि मेरो कारणले गर्दाखेरि पृथ्वीलाई आगोको निम्ति साँचिएर राखेको कुराको गर्दछ है। अब पृथ्वीलाई कस्तो सङ्कट मान्छेको कारणले गर्दाखेरि पृथ्वीलाई आज आगोको निम्ति पो साँचिएर राखेको कुरा गर्दैछ पो त प्रिय है। कति दुःखको कुरा हो, कति दुःखको कुरा हो। यस्तो दुःख आज तपाईँ अनि मैले यो कुराको विषयमा हामीले कल्पना मात्रै गरौँ त प्रिय। तपाईँ अनि मेरा निम्ति प्रभु येशू ख्रीष्टले यो संसारमा आएर के गर्नुभएको थियो? बचाउनको निम्ति लाग्नुभएको थियो। पृथ्वी त तहस नहस भयो, भ्रष्ट भयो पृथ्वी। तर पृथ्वीको साथसाथमा मान्छेहरू अग्निकुण्डमा नजाउन्
पृथ्वीसँग मान्छेहरू नजलुन् भन्ने कुरा नहोस्। यहाँसम्म कि पृथ्वी यस्तोसम्म भएको छ, कुन दिन आउला र पृथ्वीमा भएका सबै मुर्दाहरू जति पनि छन् म सबै परमेश्वरको सामु ओकल्दिउँला भन्ने उसको इच्छा छ। प्रिय आउनुहोस् त यशायाको पुस्तकमा यो कुरा हामी पाउँछौँ। यशायामा हामी यो कुरा पाउँछौँ है। आउनुहोस् हामी थोरै त्यो कुरा हेरौँ। यशायाको पुस्तकमा त्यहाँनिर भन्छ कि पृथ्वीले मानिसहरूलाई ओकल्दिन। 26 अध्यायको 19 पदलाई पढिदिनुहोस् त। पृथ्वीले मरेकाहरूलाई सबलाई ओकल्दियो भन्छ होइन, त्यहाँनिर सबलाई ओकल्दियो भन्छ पृथ्वीले। तेरा मरेकाहरू जीवित पारिनेछन्, मेरो मृत्यु शरीर मेरो मृत शरीर फेरि तिनीहरू उठ्नेछन्। हे धुलोमा बस्नेहरू हो, जागर गीत गाओ। ए नबजा त्यो राख। तिमीहरूको शरीर शीत झारपातको जस्तै छ अनि पृथ्वीले मरेकाहरूलाई ओकली दिनेछ। प्रिय हो, पृथ्वीले मरेका मान्छेहरूलाई पनि पचाउन यसका निम्ति बडो कठिन छ। आज तपाईँ हामी जति हड्डीहरू पृथ्वीमा गएर पुगेका छन्, मान्छे जातिको हड्डी त्यही पृथ्वीमा पुगेको कुरा हामी पाउँछौँ है। त्यसले गर्दाखेरि आज तपाईँ अनि म कति हामी पृथ्वीलाई मात्रै बोझ होइन प्रिय हो। तपाईँ हामी बोझ त परमेश्वरका निम्ति मात्रै होइन, पृथ्वीका निम्ति मात्रै होइन, तपाईँ हामी बोझ एउटाले अर्काको निम्ति पनि हामी त्यस्तो अवस्थामा परेको रहेछ। त्यस कारणले गर्दाखेरि यी कुरा हामीले बुझ्नुपर्छ, यी कुरा मनन गर्नुपर्छ अनि यी कुरामा हामी के गर्नुपर्छ, लागिरहनुपर्छ है प्रिय हो। प्रभुलाई धन्यवाद होस्, वचनमा प्रभुले आशिष दिएका हुन्। हुन्छ हामी वचनलाई यति नै गर्छौँ है।